हामी जबसम्म उज्यालोको अगाडि हुन्छौँ त्यसको ठिक विपरीत हाम्रो छाया बसिरहेको हुन्छ. हामी जब उज्यालोबाट केही टाढा जान्छौँ हाम्रो छाया पनि यसरी नै हराउँदै जान्छ बिस्तारै है. छायाले पनि हामीलाई कहिलेकाहीँ धोका दिन्छ, साथ दिँदैन, जस्तो कि अँध्यारोको टाइममा छायाले हामीलाई साथ दिँदैन. एन्ड हेलो गाइज, दिस इज सचिन एन्ड द भ्लग विल स्टार्ट नाउ. एन्ड मेरो फर्स्ट भ्लग हो यो. फर्स्ट भ्लग चाहिँ आफ्नो घर नजिकैबाट सुरु गर्दैछु र मेरो साथमा विधान भाइ आउँदैछ. सो लेट्स वेलकम टु विधान इन अर्चले, पोखरा 27 अर्चले. एन्ड हामी जाँदैछौँ आज कवि शिरोमणि लेखनाथ पौड्यालको जन्मस्थल. त्यो नजिकै जान्छौँ, त्यहाँको ठाउँहरू एक्सप्लोर गर्छौँ के कस्तो छ. पक्कै पनि तपाईँलाई त्यो ठाउँको बारेमा केही डिटेल्सहरू भन्ने नै छु. त्यो डिटेल्स डेफिनेटली आज अलिकति मौसम ओपन छ तर हिमाल अलिकति खुलेको छैन. आज बिहानै आई थिङ्क म त्यस्तै कति बजी थियो, अराउन्ड सेभेनको टाइममा म कलेज जाने बेलामा यहाँको माउन्टेन यस्तो गोल्डेन देखिएको थियो है. सो फोटोग्राफीको एउटा थिम हुन्छ अरे कि, जुन गोल्डेन टाइममा फोटो खिच्ने. त्यो गोल्डेन टाइममा फोटो खिच्ने भनेको चाहिँ कि चाहिँ मर्निङको टाइम हो अरे कि चाहिँ इभिनिङको टाइम हो अरे. इभिनिङ भनेको पनि जब घाम ढल्किन लाग्छ नि अथवा त्यो सनडाउन हुन लाग्छ त्यो टाइमको एकदमै फोटोग्राफी भनेको चाहिँ यस्तो राम्रो हुन्छ अरे. त्यस्तै थियो बिहानको मौसम र अहिले चाहिँ सायद यो मौसमको खराबीले गर्दाखेरि पक्कै पनि केही चेन्जेस भइसकेको छ र हामी पक्कै पनि देखे जति तपाईँलाई देखाउनेछौँ. र यो चाहिँ मेरो घर नजिकैको बाटो हो यहाँनिर. सो अलिकति जङ्गल जस्तो छ है, तपाईँले अब जङ्गलै ठान्नु होला तर जङ्गल चाहिँ होइन, यो रोपेको रुखहरू हो. रोपेको रुखहरूलाई बढ्नलाई धेरै टाइम लाग्छ, मान्छेहरूले काटेर एकैछिनमा बेच्छन्, यो अलिकति अनौठो कुरा छ. र यहाँनिर विधान भाइ आउँदैछ एन्ड म विधानको एकदमै वेटमा छु है. विधान अब एक्लै आउँछ कि साथीसँग आउँछ कि के गर्छ आइडन्ट नो. आएपछि हामी जान्छौँ माथि अर्चले डाँडामा कवि शिरोमणिको जन्मघर. यहाँसम्म त्यहाँसम्म पिच बाटो छ है, त्यो पिच बाटो यहाँबाट चाहिँ अलिकति ग्राभेल छ, कच्ची छ. यो रोडमा विधान आइपुग्छ, देन आफ्टर वी विल गो टु कवि शिरोमणि लेखनाथ पौड्याल्स होम. होम त के भने ओल्ड होम होइन, पुरानो भइसक्यो. यो एकदम पिपलको रुख है. म सानो हुँदादेखि नै यो पिपलको रुख चाहिँ यहीँ थियो अरे. म सानो हुँदा पनि यहीँ थियो. त्यो साइडमा उतापट्टि अझै बर पनि थियो यो पिपलको रुख नजिकै. अहिले चाहिँ बर ढलिसकेछ सायद, अब के भएर हो बरलाई चाहिँ थोरै प्रब्लम भएछ. यो रुख छ, यो लगभग 100 इयर्स जति पुग्यो होला आई थिङ्क, मलाई जहाँसम्म लाग्छ. म त्यस्तै 22-23 वर्ष, अनि यो रुख चाहिँ लगभग 100 जति पुग्यो होला. किन भन्दाखेरि म सानो हुँदाखेरि यत्रै थियो, अहिले पनि यो रुख यत्रै छ. यहाँनिर एउटा बस्ने ठाउँ थियो. सो बस्ने ठाउँ त स्टिल अलि पनि देखिरहेछ अलिकति, तर बस्ने ठाउँ चाहिँ पहिला जस्तो वाइड अलिकति फराकिलो चाहिँ छैन, किनकि यहाँ धेरै रोडहरू छ है. गाउँतिर चाहिँ कस्तो भन्दाखेरि हाम्रो सरकारले चाहिँ एउटा विकास भनेर रोडहरू खोलिदिने के गाउँ गाउँमा, ठाउँ ठाउँमा यो सानो सानो यो सडकहरू हुन्छ, हिँड्ने बाटोहरू हुन्छ, डोरेटो हुन्छ नि, गोरेटो के के भन्छ त्यसलाई, सबैलाई चाहिँ बाटो बनाइदिने. ठुलो चाग्लो गाडी जाने होइन, ट्र्याक्टर जाने, आजकल त्यो सामानहरू यताउता ढुवानी गर्नको लागि. र म थोरै माथि आइपुगेको छु र तपाईँलाई चाहिँ बोरिङ लागिरहेको छ होला है. र लेट्स मिट आवर नेक्स्ट सर्ट. अहिले भने चाहिँ म तपाईँको लागि एकैछिन ओझेल पर्छु, देन आफ्टर वी विल मिट इन आवर नेक्स्ट सर्ट. कति क्लासमा पढ्छौ तिमी? चारमा है. फोर क्लास पढ्ने टाई लगाएर है. तिम्रो नाम चाहिँ के नि? सन्ध्या. सन्ध्या कति क्लासमा? पाँचमा. गुड. सो व्हाट्स योर नेम? माय नेम इज अनिश रोका. अनिश रोका, ओके नाइस. कति क्लासमा पढ्ने? आई एम 3 क्लास. 3 क्लास, ओके थ्याङ्क यू. ओके ल, तिमी पनि बोल्ने. तिम्रो नाम के? लक्ष्मी ओझा. कति क्लासमा पढ्छौ? 3मा. हो, के पढ्यौ आज? नाटक पढेँ. नाटक पढेर आएको हो. सो थ्याङ्क यू. मेरो साथी डेफिनेटली आइपुगेको छ. सो हेलो. सो व्हाट्सअप, कस्तो रह्यो टुर? कस्तो रह्यो टुर? हेलो.
Yes, I mean destination I began to yani purano pokhari thiyo le je purano pokhari lai alikati expand garera thulo banayeko chha hai like yo alikati thulo chha pokhari tara pani chaina hai bisara sad ekdam so sad ki pokhari chha tara pani chaina yaha bata mathi yo anupurna range ko kei alili dekhe chha himal hai ani यहाँ रुख एउटा ठुलो देखियो र त्यो पारीको डाँडा भने चाहिँ नरेशपुरको भीर त्यसपछि कालिका र यो चाहिँ ठुलाकोट यो भेन्यू हो या पिकनिक स्पट हो यो चाहिँ पिकनिक स्पट छ यहाँ एन्ड यहाँबाट हामी देख्न सक्छौँ र यो जुन देखिएको छ ठाउँ यस्तो राम्रो देखिएको छ यो अब हामी यो सङ्ग्रहालयभित्र छिर्छौँ सङ्ग्रहालयभित्र के देखिन्छ हामी त्यो यसो Camera ma khaid garchau so hami yo bhitra enter gardaichau kabi siromani lekhnath poudyal sanghalay arko harsale so let's go bidhan bhai timlai chai yo kasto lai rahe chha yaha timi yo first time bhitra chireko ho ni haina last time chai timro story bahira suni hale maile haina ma chirechu bhitra bhitra chirechu pahila nai ma chire dhere chuti so hami yahabara yo gate bata chirchau bhitra hami सो यहाँबाट भित्र जान्छौँ हामी लास्ट टाइम चाहिँ मैले के मेमोराइज गर्छु भन्दाखेरि चाहिँ राजेश हमालजी आउनुभएको थियो अनि यहाँको यो सबै यो पढ्नु भएको थियो कि अनि मैले उहाँको एउटा भिडियो पनि सुट गरेको थिएँ है उहाँको त्यो पढ्ने स्टाइल नै एकदम गजबको थियो कि यस्तै पढ्नु यहाँभित्र चाहिँ मौसम यो इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ एकदमै रमाइलो छ है अचम्म तरिकाको आनन्द आउँछ यहाँभित्र तपाईँ छिर्नुभयो भने सो देखिन्छ यहाँ कविताहरू पढेर नै तपाईँको लगभग एक डेढ घन्टा स्पेन्ड गर्न सक्नुहुन्छ यो भित्तामा कविता लेखिएको छ जस्तो जुन बनाएर है यो चाहिँ घर है पुरानो घर पुरानो घरलाई मर्मत सम्भार गरेर बनाइएको जाँदैछौँ यहाँबाट अब सायद घरभित्र चाहिँ के छ हामी पस्नलाई मिल्छ मिल्दैन र यो चाहिँ घर हो यहाँ जन्मिनु भएको लेखनाथ पौडेल र यहाँ यहाँनिर पुरानो अझै पनि सामानहरू छ यो देखिन्छ जाँतो त्यसपछि यो यसलाई ढिकी भन्छ यो चाहिँ पुरानो इन्स्ट्रुमेन्ट हो यो भनौँ न गाउँतिर राइस मिलहरू त्यस्तो खासै हुँदैन र सामानहरू कुटानी पिसानी गर्नलाई एकदमै सजिलो हुन्थ्यो राम्रो छ पुरानो स्टाइलको अझै पनि यसलाई मेन्टेनेन्स अझै पनि गर्नुपर्छ यसलाई यो त्यति इनफ देखिँदैन अझै फिट एन्ड फाइन बनाउनुको लागि केही कुराहरूमा छ त्यो मिलायो भने पक्कै पनि अझै राम्रो बन्छ यसलाई लङ लास्टिङ ड्युरेबल बनाउनुपर्छ यस्तो चिजहरू किनकि हामीसँग यस्तो चिजहरू मासिँदै गएका छन् नासिएका छन् त्यो भएर यस्तो कुराहरूलाई चाहिँ हामीले ड्युरेबलको हिसाबले हेर्नुपर्छ र अब जान्छौँ हामी यहाँको म्युजियममा अँध्यारो रहेछ अब लेखनाथको हामी टाइम लाइनतिर जान्छौँ जुत्ता हो यो लगाउने जुत्ता हुँदैन चप्पल है चाहिँ काठ छ यो काठको चाहिँ यसरी राखेर अड्काएको छ काठ छ अनि यो चाहिँ फलाम हो यो सायद किल्ला होला यो फलामको किल्ला अनि यो चाहिँ लगाउने खुट्टामा लगाउने सायद सायद अर्को यसको जोडी चाहिँ छैन सायद यो सिङ्गल पिस यो त चुलेसी हो सबैलाई थाहा नै छ होला यो चाहिँ बत्ती सो यसमा चाहिँ तेल मट्टी तेल हालेर यहाँबाट चाहिँ बाल्ने कुरा हो यो त्यस के हो त्यसलाई डाडु के हो डाडु यो सायद के हो यो डाडु भन्दा पनि काठको यसरी बनाएको छ सायद केही बनाइएको
you. This is a. Sanjaki. Sanjaki. So you are highly welcomed. And thank you so much. Any your video to subscribe garnus, share garnus. Next video ko lagi, feri pani hami aune chhau. Thank you.